वनपाखाहरू यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बेसीका भाकाहरू। नमस्कार, म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बेसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु। यहाँहरूलाई थाहा छँदैछ हाम्रो कार्यक्रम हप्ताको 2 दिन बुधबार अनि शनिबार दिनको ठीक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ। त्यसै गरी रातको 10:30 बजे, मध्यराति 12:30 बजे भने पुनः प्रसारण भोलिपल्ट बिहान 9:30 बजे आउने गर्दछ। यहाँहरूलाई थाहा भइसकेको छ हाम्रो कार्यक्रम कति बेला आउँछ भनेर। कार्यक्रमको पर्खाइमा बसिरहनुहुन्छ र प्रत्यक्ष टेलिभिजन हेर्न नभ्याउनुहुनेहरूले हाम्रो फेसबुक पेज मार्फत त्यस्तै गरी युट्युब च्यानल मार्फत हेर्दै आउनुभएको छ र कार्यक्रम हेरिसकेपछि हामीलाई यहाँहरूले सल्लाह सुझाव दिँदै आउनुभएको छ। हामी हरेकचोटि नयाँ कलाकारहरूको साथमा उहाँहरूले आफ्नो गीतहरू प्रस्तुत गर्नुहुन्छ, कुराकानी गर्छौँ। हामी आजको कार्यक्रममा हामी एकदमै राम्रो ह्यान्डसम गायक मोडेल पनि हुनुहुन्छ उहाँ। राम्रो गायक हाम्रो गायक, त्यस्तै गरी गायिका हुनुहुन्छ राम्री गायिका हाम्री गायिका। पछिल्लो क्रममा निकै व्यस्त हुनुहुन्छ दुवैजना, राम्रा गीतहरू बजारमा ल्याउनु भएको छ। केही क्षणमा म उहाँहरूको परिचय पश्चात यहाँहरूले अवश्य पनि थाहा पाउनुहुनेछ। सुरुवातमा बजेको मिठो धुन सँगसँगै अवश्य पनि गायिकाको यहाँहरूले अनुमान लगाइसक्नुभयो होला भने हामीले गायकलाई चाहिँ अलिकति सस्पेन्समा राखेका छौँ। यहाँहरूले थाहा पाइसक्नुहुनेछ। हामीलाई 1 घन्टासम्म हेरेर साथ दिनुहोला भन्दै अबलाई भने आजको अतिथि गायक अनि गायिकाको परिचय गराउन चाहन्छु। म गायक हुनुहुन्छ दिनेश थापा। कार्यक्रममा स्वागत छ। धन्यवाद दिदी। नाइस टेलिभिजनको असाध्यै लोकप्रिय कार्यक्रम गाम्बेसीका भाका हेरेर बसिराख्नुहुने, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण सङ्गीत प्रेमी दर्शक श्रोताहरूलाई म लोकदोहोरी गायक मोडल दिनेश थापाको हार्दिक साङ्गीतिक नमस्कार छ। त्यस्तै गरी म गायिकाको परिचय गराउन चाहन्छु। गायिका हुनुहुन्छ सुषमा लोहनी। नमस्ते सबैजनालाई। आज फेरि दाइसँगै म पनि गाम्बेसीका भाकामा दोहोरी गाउन आएकी छु। यसको लागि निता दिदीलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि खासै राम्रो दोहोरी त गाउन आउँदैन मलाई। कोसिस गर्नेछु हजुरहरूको मन जित्नको लागि। कस्तो हुन्छ सल्लाह सुझाव दिनुहोला। गायक अनि गायिकाको परिचय पश्चात उहाँहरूको मिठो स्वरमा अझ धेरै मिठास भर्नको लागि हाम्रो वाद्यवादनहरू हुनुहुन्छ। हार्मोनियममा भागीरथ सुस्लिङ, त्यस्तै गरी बाँसुरीमा पूर्ण थापा भने मादलमा सुनिल बरदेवा। यहाँहरूले चिनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। आजको अतिथि गायिकालाई पनि यहाँहरूले चिनिसक्नुभयो। अबलाई भने म केही कुराकानी जोड्न चाहन्छु गायक दिनेश थापा अनि गायिका सुषमा लोहनीसँग। भने उहाँहरूको आवाजमा हामी धेरैभन्दा धेरै मिठा गीत र उहाँहरूको आज विशेष गरी दोहोरी घम्सी गाउनुहुन्छ, राम्रो गाउनुहुन्छ, मिठो बोल्नुहुन्छ, राम्रो हुनुहुन्छ, आफैमा ह्यान्डसम हुनुहुन्छ। धेरैभन्दा धेरै गीतहरूमा मोडेल पनि गर्नुभएको छ र त्यस्तै हाम्रो राम्री गायिका हुनुहुन्छ सुषमा बहिनी। उहाँहरू दुवैजनाको घम्सी दोहोरी प्रस्तुत गर्नेछौँ। यो चिसो मौसममा न्यानो गरी गीत सङ्गीतसँग रमाउनु होला भन्दै म केही कुराकानी जोड्न चाहन्छु। सन्चै हुनुहुन्छ? सन्चै छु दिदी। आहा, सुरुमा कति धेरै प्रशंसा गर्नुभयो। वास्तवमा एउटा बाटोमा फ्यालिएको ढुङ्गालाई देउताको मूर्तिको रूपमा चाहिँ दिनुभयो। मलाई यति धेरै खुसी लागेको छ। होइन, तपाईँसँग धेरै प्रतिभा छ होइन, धेरैभन्दा धेरै गीतहरू गाउनु भएको छ। उस्तै राम्रो नाच्नुहुन्छ, उस्तै मिठो गाउनुहुन्छ, उस्तै मिठो बोल्नुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ, सबै कुरा मलाई थाहा छ होइन। त्यही भएर नै तपाईँको प्रशंसा गरेको बहिनी उस्तै अब्बल हुनुहुन्छ। तपाईँहरूको उहाँको त कुरै नगर। विशेष गरी तपाईँको गीत चोली फेर मायाले बोली नफेर होइन, यो निकै नै चल्यो गीत होइन। त्यो गीत पछि तपाईँलाई निकै व्यस्त भएको देखिन्छ। अझ व्यस्त हुनुहुन्छ कि के छ आजभोलि? दिदी अब व्यावसायिक कलाकार भइसकेपछि अब अलिकति व्यस्त त हुनैपर्छ होइन। र यही साङ्गीतिक जीवनमा एउटा कलाकार बनेर आइसकेपछि एउटा नेपाली गीत सङ्गीतमा केही गर्नुपर्छ भन्ने एउटा उद्देश्यका साथ, हेतुका साथ आइएको थियो होइन। हुन त जति गर्नुपर्ने छ त्यति त गर्न सकेको छैन। नेपाली गीत सङ्गीत अझ भनौँ एउटा लोकगीत सङ्गीतको चाहिँ एउटा सानो बालक जस्तै लाग्छ मलाई। जति धेरै बुझ्दै गयो त्यति आफूलाई अज्ञानी महसुस हुँदो रहेछ होइन। र पछिल्लो समयमा जुन मैले लोकदोहोरी एल्बम गरेको थिएँ, चोली फेरा मायाले बोली नफेर आज लाको पिरती भोलि नफेर, यो गीतले मलाई अर्को थप चर्चा दिलायो होइन। जुन गीतमा चर्चित लोकदोहोरी गायिका चन्दा आर्यालले साथ दिनुभएको छ होइन। र भिडियोमा आफैले खेलेको छु। अनि एकदमै भोजपुर क्षेत्रकी एकदमै व्यस्त नायिका
डरी सरकारसँग म आफैले अभिनय गरेको छु र जुन गीतको शब्द सङ्गीत एकनारायण भण्डारीले गर्नुभएको छ भने हैन बब्बु थापाको चाहिँ निर्देशनमा यो भिडियो तयार भएको छ र दर्शक श्रोताहरूले मन पराइदिनु भयो र यही चोली फेरा मायाले बोली नफेरेको प्रभाव पनि होला यस्तो मेला महोत्सव साङ्गीतिक कार्यक्रमहरूमा हल्का व्यस्तै छु भन्न पछाडि त्यो भन्दा नि अझ सालको पात तपरी दुना हैन यो गीतमा अझ धेरै राम्रो अभिनय देखेँ मैले हैन उस्तै राम्रो नाचेको देखेँ यो गीतबाट धेरैवटा अवार्डहरूमा नोमिनेसनमा हैन अनि अवार्ड पनि हात पार्नुभयो त्यो आफूले गाएको गीतमा सन्तुष्टि हुनुभयो कि त्यो अरूको गीतमा हैन मोडल गर्दा धेरै गाह्रो प्रश्न सोध्नुभयो दिदी हैन सन्तुष्ट त अब आफ्नो सिर्जना एउटा लाटो होस् आफ्नो एउटा बच्चा छोरा लाटो होस् अथवा चाहिँ कुनै एउटा चाहिँ आँखा नदेख्ने अब अन्ध होस् हैन आफ्नो सन्तान आफ्नो सिर्जना कसलाई प्यारो लाग्दैन मलाई यो राम्रो छ भन्ने कुराहरू त्यस्तै लाग्छ तर पनि मैले गीत गाउने क्रममा मेरो आफ्नो गीतलाई मैले न्याय गरेको छु कि मेरो कसैको गीतमा मैले अभिनय गर्दाखेरि नाच्दाखेरि न्याय गरेको छु एउटा न्यायको पक्ष मैले चाहिँ कुनमा उत्कृष्ट गरेको छु भन्ने लाग्छ र आजभोलि धेरै गीत सङ्गीतहरू निक्लिन्छन् धेरै मोडलहरू जन्मेका छन् हैन तर सङ्ख्यात्मक हिसाबले भन्दा पनि त्यसको गुणात्मक मापन गरेर त्यसको क्वालिटी मापन गरेर जाने हो कि भन्ने पनि मलाई लाग्छ हैन चोली फेरा मायाले बोली नफेरा त्यो पनि एउटा त्यस्तै के बच्चा के बुढाबुढी के युवा युवती सबैको मनमा बसेको गीत हो त्यो पनि हैन र त्यसमा पनि मैले अब राम्रो गर्ने कोसिस गरेको छु कोसिस गर्दै जाने कुरा रह्यो र पछिल्लो समयमा जुन एउटा काठ क्षेत्रमा चाहिँ असाध्यै प्रचलित रहेको भाका जुन गीत चाहिँ सरोज लामी छाने र स्मृति गौतमले गाउनु भएको थियो स्मृति गौतमको चाहिँ एल्बममा थियो र हाम्रो गोर्खाली मोडल करिश्मा ढकालसँग जुन मैले अभिनय गरेको थिएँ सालको पाता टप्परी दुना तिमी मेरो कलेजी छेउ कुना अनि कोठा खोज्देऊ तिम्रो घर छेउनी र हैन पानी छैन हे मायामा बस्ने ठाउँमा हैन कोठा खोज्देऊ तिम्रो घर छेउछाउमा जुन गीत चाहिँ करिब अहिले युट्युबमा पनि करिब 17-18 लाखले चाहिँ हेरिदिनु भएको छ हैन र यो गीतले चाहिँ दिनेश थापा चाहिँ गायक मोडल अथवा चाहिँ एउटा कलाकारितामा चाहिँ अझ दिनेश चाहिँ एकदम खारिएर आयो है भन्ने चाहिँ जनायो हजुर भन्नुभयो गीत सङ्गीतको क्षेत्रमा अझै पनि बालकै छु भनेर हैन भर्खर अब चर्चाको सीमामा पुग्दै हुनुहुन्छ तपाईँ हैन सिक्नुपर्ने धेरै कुराहरू छन् हामीले यो जति सिक्दै गयो हैन उति कहिले पनि सिकेर नसिकिने कुराहरू छन् हैन सबै कुरा भोग्दै जाँदा गर्दै जाँदाखेरि अनुभव हुने हैन कतिपय कुरा अर्काको देखेर कतिपय कुरा आफूले गरेर भोगेर पनि हुने कुरा हो हैन तपाईसँगको कुराकानी म केही क्षणमा जोड्नेछु फेरि म केही कुराकानी गर्न चाहन्छु गायिका सुषमा बहिनीसँग पछिल्लो क्रममा पिपल छायामा फेरि मन फर्कियो बुबु मायामा यो गीत बजारमा ल्याउनु भयो हैन निकै नै राम्रो बनेको छ यो गीत पुरानो गीतलाई रिमेक गर्नुभयो हैन कसरी यो गीतलाई नयाँ गर्नुपर्छ भन्ने सोच आयो तपाईमा यो गीत मैले गाउन पाउनु यो नै मेरो ठुलो भाग्य ठान्छु म किनकि यो गीत पहिला नै सबैले सुनेर सबैको मुखमा झुन्डिएको गीत हो यो गीत गाउने अवसर दिनुभयो मलाई मेन चाहिँ सञ्जय गुरुङ दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरी बाबुराम पन्ती दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु खासै मेरो गीतहरू धेरै त छैन 30 को गीतहरू चाहिँ 4-5 छ भने दोरी तीनटा जति छ त्यति धेरै छैन मेरो यो गीतले चाहिँ थोरै मात्रामा भए पनि सुषमा लोहनी भनेर चिनाउन सफल भएको छ यसमै सन्तुष्टि छु भन्नुपर्छ यति राम्रो गीत छ हैन पहिला चाहिँ बिमा कुमारी दुराल अनि बाबुराम पन्ती दाइले गाउनु भएको उहाँले नै गाउनु भएको थियो पछि चाहिँ यसलाई रिमेक गरेर बजारमा भिडियो सहित ल्याउने सोच आयो निकै नै राम्रो गीत छ मिठो गीत छ हैन दिनेश यति राम्रो गीत मलाई त एकदमै मन पर्यो यही गीतमा हामी केही क्षणमा दोहोरी गाउने छौं हैन कुराकानीको क्रमलाई फेरि पनि जोड्ने छौं अबलाई भने एउटा मिठो लोकगीत प्रस्तुत गर्नको लागि म दिनेश भाइलाई अनुरोध गर्छु र नयाँ गीत या पुरानो गीत कुनै गीत प्रस्तुत गर्नुहुन्छ दिदी अब गीत त धेरै छन् हैन प्राय जसो गीत सङ्गीतहरू कुनै एकदमै खुसीका गीत हुन्छन् कुनै दुःखका गीत हुन्छन् हैन गीत सङ्गीत मलाई चाहिँ अब प्राय धेरै गीत सङ्गीतहरू नै धेरै लोकगीतहरू मनपर्छ र चाहिँ मेरो पछिल्लो समयमा अब मैले बजारमा ल्याउन लागेको एउटा गीत हैन जुन धेरै पहिलादेखि मैले चाहिँ त्यसलाई बनाएर राखेको गीत यति बेला म यहाँहरूलाई हाम्रो दर्शकहरूलाई म सुनाउन चाहन्छु त्यति स्वर त त्यति धेरै मिठो छैन तर यहाँहरूको माया यहाँहरूको उत्साह नै मेरो लागि काफी छ जस्तो लाग्छ र चाहिँ मलाई साथ दिनको लागि म सुषमा लोहानी बहिनीलाई पनि आग्रह गर्न चाहन्छु र निता दिदीलाई पनि एकदमै आग्रह गर्न चाहन्छु यो गीत रेकर्ड गरिसक्नुभयो भनेपछि यो गीतको एरेन्जिङ सबै भइसकेको छ हैन अब
भोकल हाल्नको लागि चाहिँ बाँकी छ। यो गीत रेकर्ड भएर बजारमा आउँदैछ भन्नुभएको छ होइन? बजारमा नआउँदै आज कार्यक्रम गाम्बेसीका भाकाहरूमा हामी प्रत्यक्ष आवाजमा तपाईँको आवाजमा सुन्छौँ। अवश्य पनि दर्शकहरूले यो गीत सुनेर धेरैभन्दा धेरै रमाउनुहुनेछ, रमाउनुहुनेछ। यो गीत सुरु गर्नुहोस्। हे उनके तस्वीर हेर्थे म तानी सपनीमा ऐठन पर्दानी पापिनी के तस्वीर बोल्या छ। हिजो राति धेरै बेर रोएमा आज आँखा पोल्या छ। हेर्थे म तानी सपनीमा ऐठन पर्दानी पापिनी के तस्वीर बोल्या छ। हिजो राति धेरै बेर रोएमा आज आँखा पोल्या छ। हिजो राति धेरै बेर रोएमा आज आँखा पोल्या छ। चलाउँदै सिर आशा बोल्छ बिताको तस्बिर पापिनी के तस्बिर बोल्या छ। हिजो राति धेरै बेर रोएमा आज आँखा पोल्या छ। चलाउँदै सिर आशा बोल्छ बिताको तस्बिर पापिनी के तस्बिर बोल्या छ। हिजो राति धेरै बेर रोएमा आज आँखा पोल्या छ। हिजो राति धेरै बेर रोएमा आज आँखा पोल्या छ। पनि भित्तामा बोली धर पाउन कि
तस्बिरै नपोली पापी के तस्बिर बोलेछ हिजो राति धेरै बेर रोएँ म आज ती आँखा बोलेछ भित्तामा बोली घर पाउन कि तस्बिरै नपोली पापी के तस्बिर बोलेछ हिजो राति धेरै बेर रोएँ म आज ती आँखा बोलेछ हिजो राति धेरै बेर रोएँ म आज ती आँखा बोलेछ हिजो राति धेरै बेर रोएँ म आज ती आँखा बोलेछ हिजो राति धेरै बेर रोएँ म आज ती आँखा बोलेछ हिजो राति धेरै बेर रोएँ म आज अति आँखा पोलेछ। यो निकै नै मिठो गीत, निकै भावुक बनाउने गीत यहाँहरूको लागि प्रस्तुत गर्नुभयो। दिनेश थापालाई धेरै धेरै धन्यवाद। अनि धेरै धेरै सम्मान, नयाँ गीत बजारमा ल्याउँदै हुनुहुन्छ। आज यहाँहरू भाग्यमानी हुनुहुँदैछ, रेकर्डिङ गरेर नआउँदै यहाँहरूले प्रत्यक्ष सुन्न पाउनुभयो। यति मिठो गीत, यति मिठो शब्द राखेर आफै बनाउनु भएको। हजुर, म आफ्नै शब्द आफै, मेरो लय, मेरो आफ्नै शब्द। गोर्खाको मान्छे अलिकति काठ क्षेत्रको प्रभाव परेको हो कि होइन? हल्का यो गीत काठ भाकामा पनि रहेछ होइन? आफै लय शब्द आफै भन्नुभयो। हजुर, यसको उठान चाहिँ अलिकति पश्चिमेली थाटको छ होइन? र चाहिँ फेरि यसको चाहिँ यो दोस्रो जुन हाम्रो थेगोको दोस्रो भाग हुन्छ त्यो चाहिँ अलिकति काठको चाहिँ अलिकति थोरै लय मिसिएको जस्तो छ। र चाहिँ मेरो सोच चाहिँ अलिकति जुन गीत सङ्गीतको कुनै दायरा हुँदैन दिदी होइन? र के काठ क्षेत्र, के पश्चिमी क्षेत्र, के सुदूरपश्चिम क्षेत्र सबैजनाको चाहिँ सर्वप्रिय होस्, सबैजनाले चाहिँ मन पराउन् भन्ने उद्देश्यका साथ। हुन त मेरो नमिठो आवाज, मेरो सिर्जना सबैले मन पराउनुहुन्छ होला भन्ने त मैले लागेको छैन। तैपनि एउटा गीत सङ्गीतको चाहिँ एउटा चाहिँ म बालक, एउटा बबुरो, यहाँहरूको चाहिँ उत्साह भयो भने एउटा गीत सङ्गीत, एउटा कलाकार चाहिँ नाच्छ बाँच्छ यस्तै लाग्छ मलाई। दिनेश थापाको निकै नै मिठो लोकगीत यहाँहरूले सुनिसक्नुभयो। अबको पालोमा भने फेरि पनि सुषमा लोहनीको आवाजमा हामी एउटा मिठो लोकगीत राख्न चाहन्छौँ। बहिनीले कुन चाहिँ गीत गाउनुहुन्छ? आफ्नो गीत गाउनुहुन्छ कि अनि कुनै लोकगीतहरू गाउनुहुन्छ? मलाई एकदमै मनपर्ने गीत, म गाउँमा हुँदा पनि मेलापात गर्दा गाएको गीत, मलाई जहाँसम्म लाग्छ यो गीत बिमा कुमारी दुरा दिदीले गाउनुभएको हो। एकदमै मनपर्ने गीत प्याउली वनभरि छेउछेउमा समुद्र तिर्खा मनभरि, यो गीत एकदमै मनपर्ने मलाई। यो गीत गाएर सुनाउन चाहन्छु। ठिकै छ, यो निकै नै मिठो लोक भाका यहाँहरूको लागि सुनाउँदै हुनुहुन्छ। यसै गीतको गायिका अनि यस गीतका सर्जकहरूलाई हामी सम्मान व्यक्त गर्दै यो गीत प्रस्तुत गर्नको लागि म सुषमा बहिनीलाई सुरुवात गर्नुहोस् भन्न चाहन्छु।
समन र तिर्खा मनभरि निकै नै मिठो लोक भाका सुषमा लोहनीको आवाजमा सुन्नुभयो। यहाँहरू अवश्य पनि धैर्य गरेर यो गीत सुन्नुभयो होला। कति मिठो स्वरमा कति मिठो गीत छ। आदरणीय लोक गायिका बिमा कुमारी दुराको आवाजमा रहेको गीत यतिखेर सुषमा लोहनीको आवाजमा कार्यक्रम गाम्बेसीका भाकाहरूमा यहाँहरूले सुन्नुभयो। मिठो गीतको लागि सुषमा लोहनीलाई धेरै धेरै सम्मान व्यक्त गर्दै अबला भने हामी केही क्षण व्यापारिक विश्रामतर्फ जान चाहन्छौँ। केही क्षणको व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम गाम्बेसीका भाकाहरूमा। यहाँहरूले हामीलाई 1 घन्टासम्म हेरेर अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशा राख्दै अबलाई भने हामी दोहोरी घम्सा घम्सी सुरुवात गर्नको लागि आजको अतिथि गायक दिनेश थापा अनि गायिका सुषमा लोहनीलाई अनुरोध गर्दछौँ र कार्यक्रम नसकुन्जेल यहाँहरू अवश्य पनि हेरेर साथ दिनुहोला। कस्तो खालको दोहोरी गाउनुहुन्छ, कुन भाकामा दोहोरी गाउनुहुन्छ भनेर यहाँहरूलाई अवश्य पनि खुल्दुली लागिसकेको होला। आजको दोहोरी घम्सा घम्सी दोहोरी भाका पिपल छायामा अघि नै पनि हामीले भनिसकेका छौँ। पिपल छायामा फेरि मन फर्कियो भुकु मायामा, विशेष गरी सुषमा लोहनीको आवाजमा यो बजारमा आइसक्यो यो गीत र सञ्जय गुरुङको लय शब्द बाबुराम पन्थीको र सुषमा लोहनीको आवाजमा अहिले नयाँ रेकर्ड गरी बजारमा आएको छ। यहाँहरूले अवश्य पनि सुन्नु भएको छैन भने फेरि पनि हेर्नु भएको छैन भने युट्युबमा एकचोटि फेरि पनि हेर्नको लागि अनुरोध गर्दै अबलाई पनि यही भाकामा दोहोरी प्रस्तुत गर्नको लागि म आजको अतिथि गायक दिनेश थापा अनि सुषमा लोहनीलाई अनुरोध गर्दछु। जुन चाहिँ मान्छे दिल चोरी हरायो गाम्बेसीले फेरि भेट गरायो। पिपल छायामा फेरि मन फर्कियो भुकु मायामा, दिल चोरी हरायो गाम्बेसीले फेरि भेट गरायो। पिपल छायामा फेरि मन फर्कियो भुकु मायामा, पिपल छायामा फेरि मन फर्कियो भुकु मायामा। के गर्दैछौ गाकी थ्यौ भुली
सर्पले झैँ फेरेर काँचुली पिपल छायामा फेरि मन फर्कियो भोको मायामा गाकी थेउ भुली सर्पले झैँ फेरेर काँचुली पिपल छायामा फेरि मन फर्कियो भोको मायामा पिपल छायामा फेरि मन फर्कियो भोको मायामा के बिचल्ली गर्या छेउ र जाए बिना गल्ती मै भोगे सजाए पिपल छायामा फेरि मन फर्कियो भोको मायामा गर्या छेउ र जाए बिना गल्ती मै भोगे सजाए पिपल छायामा फेरि मन फर्कियो भोको मायामा पिपल छायामा फेरि मन फर्कियो भोको मायामा हे चोखो माया रहेन छौ चिनेको देखा छैनौ मरुदै हिँडेको पिपल छायामा फर्कियो भोको मायामा रहेन छौ चिनेको देखा छैनौ मरुदै हिँडेको पिपल छायामा फर्कियो भोको मायामा पिपल छायामा फर्कियो भोको मायामा जुन दिन मसा भाकी थेउ टाढा मलाई दशा चल्या छ त्यहीबाट पिपल छायामा फेरि मन फर्कियो भोको मायामा भाकी थेउ टाढा मलाई दशा चल्या छ त्यहीबाट पिपल छायामा फेरि मन फर्कियो भोको मायामा पिपल छायामा फेरि मन फर्कियो भोको मायामा हे खेलै भयो मायाको धन्दा भाग्य मानी पाउला मोहन्दा पिपल छायामा फेरि मन फर्कियो भोको मायामा मायाको धन्दा भाग्य मानी पाउला मोहन्दा पिपल छायामा फेरि मन फर्कियो भोको मायामा पिपल छायामा फेरि मन फर्कियो भोको मायामा छोड्यौ तिमीले
यो खुसी नास्या छ जुनै पहिलो टेकेनी भास्या छ पिपल छायामा फेरि मन फर्कियो को मायामा यो खुसी नास्या छ जुनै पहिलो टेकेनी भास्या छ पिपल छायामा फेरि मन फर्कियो को मायामा पिपल छायामा फेरि मन फर्कियो को मायामा सकिना पागल झैं बन्न सके छैन फर्केर आऊ भन्न पिपल छायामा फेरि मन फर्कियो को मायामा पागल झैं बन्न सके छैन फर्केर आऊ भन्न पिपल छायामा फेरि मन फर्कियो को मायामा पिपल छायामा फेरि मन फर्कियो को मायामा भयो अन्तै सुखको भाग देख्ने पूर्णिमाको चन्द्रलाई दाग देख्ने पिपल छायामा फेरि मन फर्कियो को मायामा सुखको भाग देख्ने पूर्णिमाको चन्द्रलाई दाग देख्ने पिपल छायामा फेरि मन फर्कियो को मायामा पिपल छायामा फेरि मन फर्कियो को मायामा किन छोडी गयो त तर्केर माया भए आउँथ्यौ नि फर्केर पिपल छायामा फेरि मन फर्कियो को मायामा गयो त तर्केर माया भए आउँथ्यौ नि फर्केर पिपल छायामा फेरि मन फर्कियो को मायामा पिपल छायामा फेरि मन फर्कियो को मायामा हे लाग्छ सानो बिहे
त भर पनि महल बन्छ भत्केको घर पनि पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा दिए त भर पनि महल बन्छ भत्केको घर पनि पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा रुँदै हिँड्दैछु हाँस्न थालेको नयाँ जस्तो हुन्न कि टालेको पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा छु हाँस्न थालेको नयाँ जस्तो हुन्न कि टालेको पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा मिलौँ हामी घर सुन्दर पारौँ आफ्नो गल्ती दुवैले स्वीकारौँ पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा घर सुन्दर पारौँ आफ्नो गल्ती दुवैले स्वीकारौँ पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा हे परै सार्छु शङ्कर भिन्नलाई अब छोडी पाउँदैनौ हिँड्नलाई पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा शङ्कर भिन्नलाई अब छोडी पाउँदैनौ हिँड्नलाई पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा सँगै राख्छु जाँदिन टाढामा बरु सानो मै टेक्छु काँडामा पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा हुँदिन टाढामा बरु सानो मै टेक्छु काँडामा पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा के लेख्या छ भाग्यले लेख्नलाई तिमीलाई दुखी सक्दिन देख्नलाई पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा भाग्यले लेख्नलाई तिमीलाई दुखी सक्दिन देख्नलाई पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा पिपल छायामा फेरि मन फर्कियो भुपु मायामा न त नाफा न दुईलाई घाटा
बनम सानो एक सिक्का दुई पाटा पिपल छायामा फेरि मन फर्कियो मायामा नगुलीलाई घाटा बनम सानो एक सिक्का दुई पाटा पिपल छायामा फेरि मन फर्कियो मायामा पिपल छायामा फेरि मन फर्कियो मायामा अब जीवन यो मेरो बाँकी बिताउन पाउँदै काखमा शिर राखे पिपल छायामा फेरि मन फर्कियो मायामा यो मेरो बाँकी बिताउन पाउँदै काखमा शिर राखे पिपल छायामा फेरि मन फर्कियो मायामा पिपल छायामा फेरि मन फर्कियो मायामा रुँदै गाथे गाम्बेसी भाका खुसी भएर रसाए आँखा पिपल छायामा फेरि मन फर्कियो मायामा गाम्बेसी भाका खुसी भएर रसाए आँखा पिपल छायामा फेरि मन फर्कियो मायामा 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 निकै नै मिठो दोहोरी घम्साघम्सी गाउनुभयो दिनेश थापा अनि सुषमा लोहनीलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि अवश्य गीत सुनेर कतै भावुक हुँदाहुँदै कतै फेरि खुसी छाएको छ होला, अझ धेरै बेरसम्म गाइदियो हुन्थ्यो जस्तो लाग्यो होला। हाम्रो समय सकिन लाग्यो, कार्यक्रमको समयसँगै चल्नुपर्छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ होइन। यति मिठो दोहोरी गाउनुहुन्छ दुवैजनाले। सुरुमा गोर्खादेखि काठमाडौँसम्मको यात्रामा होइन, अवश्य पनि गायक बन्छु भनेर आउनु भएको थियो कि अन्य केही गर्छु भनेर आउनु भएको थियो? अवश्य दिदी, जति बेला अब उच्च शिक्षाको लागि काठमाडौँ पसियो होइन, र एउटा मभित्र पनि एउटा यस्तो किसिमको एउटा राम्रो देशको एउटा कलाकार बन्छु भन्ने एउटा भूत सवार थियो होइन। र तत्कालीन समय करिब 59-60 सालतिरको कुरा हो होइन। त्यति बेला चाहिँ एउटा कलाकारिता अथवा चाहिँ एउटा कलाकार भएर बाँच्ने त्यस्तो किसिमको आधार, त्यस्तो किसिमको चाहिँ एउटा परिस्थिति थिएन होइन। र एउटा कलाकार बन्छु भन्दै गर्दाखेरि कलाकार बन्नको लागि के कुराहरू चाहिन्छ, धेरै कुराहरू चाहिँ त्यति बेला चाहिँ बाधा व्यवधानहरू थियो। अनि एउटा पढ्नु पर्यो, जागिर खानु पर्यो, एउटा मध्यम वर्गको मान्छे, धेरै कुराहरू थिए। अनि त्यति बेला फाटफुट दोहोरी साँझहरू पनि थिए होइन। केही समय दोहोरी साँझमा पनि एउटा कलाकारिताको भूमिकामा मैले काम गरेँ। त्यसपछि एउटा गीत सङ्गीत चाहिँ म भित्र एउटा निखारपन आउँदै गयो। त्यसपछि मैले काम गर्दै जाने दौरानमा जति बेला म ठमेलको पोखरा दोहोरीमा थिएँ, अनि त्यति बेला मलाई चाहिँ एउटा चाहिँ कलाकारको तर्फबाट भनेर बाहिर बहराइनमा कार्यक्रमको लागि जाने एउटा अवसर मिल्यो होइन। जुन अवसर चाहिँ सत्यवती कला केन्द्रका चाहिँ हाम्रो उदिराम सर, त्यसै गरेर स्वर्गीय एकदमै बहुचर्चित गायिका मन्जु महतले मलाई यो अवसर जुटाइदिनु भएको थियो। म आज एकदम श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। र त्यसपछि बहराइनमा करिब मैले हरेक वर्ष आउँदै जाँदै गरेर 3-4 वर्ष बिताएँ होइन। त्यसपछि लगातार गीत सङ्गीतमा लागेँ व्यावसायिक रूपमा, अनि एल्बमहरू पनि गर्दै गरेँ र मैले म्युजिक भिडियोहरू पनि मैले धेरै अभिनय गरेको छु। पछिल्लो समयमा मैले मेरो यो 30 को गीत आउजुभरिलाई आउँदासम्म करिब मैले 5 दर्जनभन्दा बढी मैले म्युजिक भिडियो पनि अभिनय गरेको छु। गायक सँगसँगै मोडलिङमा पनि उत्तिकै जम्नु भयो। नसोचेको कुराहरू, नसोचेको फलहरू प्राप्त हुँदैछन् होइन। अझ धेरै उचाइमा पुग्नुहुन्छ। अहिलेसम्म धेरै अवार्डहरू पाइसक्नु भएको छ होइन।
सबै त मलाई सम्झना छैन, तपाईँले आफै कुन कुन अवार्ड पाउनु भएको छ अहिलेसम्म? हजुर, जुन पछिल्लो समयको मेरो चाहिँ लोकदोरी एल्बम थियो बोली नफेर, चोरी फेर मायाले बोली नफेर, जुन गीतले मलाई सुन्दरा देवीको चाहिँ 4थो म्युजिक अवार्ड मलाई दिलायो होइन। त्यसै गरेर सालको पाता टपरी दुना, यो गीतको चाहिँ अब चाहिँ मोडलिङबाट मैले अब धेरै के अरे नोमिनेसनमा परेँ होइन। र चाहिँ त्यसै गरेर हाम्रो पछिल्लो समयमा मेरो चाहिँ 30 गीत पाउजुबरीलाई छिनाएँ मैले, पाउजुबरीलाई जुन गीत चाहिँ मैले लोकदोरी गायिका सीमा भण्डारी बहिनीसँग सहकारी गरेको थिएँ होइन। मेरो आफ्नै लय, त्यसै गरेर मलाई के अरे शब्दमा साथ दिनुभएको थियो सरजु लामिछानेले, अनि यो गीत पनि धेरै दर्शकहरूले मन पराइदिनु भयो। र यो गीतबाट मैले बक्स अफिस म्युजिक भिडियो अवार्ड मैले चाहिँ यसमा चाहिँ मैले टाइटल अवार्ड, मैले चाहिँ उत्कृष्ट 30 गायकको अवार्ड पनि मैले पाएँ। र त्यसै गरेर अब धेरै गीतहरू नोमिनेसनहरूमा अब त्यसरी परेँ। र अलिकति एउटा कलाकारलाई जति हाम्रो किसिमको मेहनत छ, जुन किसिमको चाहिँ एउटा त्याग तपस्या छ, त्यो अनुसारको चाहिँ बेला बेलामा फट्टाफुट्टा पुरस्कृत हुँदा आफूलाई अलिकति गर्व लाग्दो रहेछ। र चाहिँ यस्ता अवार्डहरूले दर्शक श्रोताहरूको चाहिँ हौसलाले होइन, तपाईँहरूले यसरी चाहिँ मिडियामा बोलाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन। र चाहिँ हामीभित्रका चाहिँ दुःख वेदनाहरू पोख्ने मौका दिनुहुन्छ, अनि कता कता खुसी लाग्छ। अझ नेपाली गीत सङ्गीतमा, लोकगीत सङ्गीतको क्षेत्रमा अझ मौलिकपन फर्काउने खालका धेरै कुराहरू हामीले गर्न बाँकी छ, ल्याउन बाँकी छ जस्तो लाग्छ। र मेरो पछिल्लो समय अब मैले बजारमा ल्याउन लागेको छु एउटा सेन्टिमेन्टल धारको गीत छ, पापिनी की तस्बिर बोल्या छ, जुन अघि मैले लोकगीत स्वरूप पनि गाइसकेको छु। र एउटा पञ्चे बाजाको गीत छ, त्यो चाहिँ मेरो एकदमै मेरो जीवनमा मेल खाने गीत छ। भन्छन् ज्योतिष चाँडै लगन कस भन्ने खालको होइन। र त्यही चोली फेर मायाले बोली नफेर यो मेरो गीत भयो। पानी मिठो कलकल कुवाको, कहाँ बिर्सन सक्छु र सानो तिम्रै हातले, तिम्रै कोमल हातले खुवाएको, त्यसै गरेर यही लाली जोबाना लगायतका अन्य गीत सङ्गीतहरू पनि मैले गाएको छु। र यस्ता यस्ता गीत सङ्गीतहरू धेरै ल्याउनेछु। तर दर्शक श्रोताहरू तपाईँहरूको चाहिँ मलाई कमेन्ट, कम्प्लिमेन्ट, मलाई गाली पनि ताली पनि सबै स्वीकार्योग्य छ। यसरी नै दिनेश थापालाई माया गरिदिनु होला। यदि लोकदोरी क्षेत्रमा र नेपाली लोकगीत सङ्गीतमा दिनेश थापालाई अगाडि बढेको हेर्न चाहनुहुन्छ भने यहाँहरू सबैमा म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो होइन। मिठो स्वरमा मिठो गीत गाइदिनु भयो। मान्छे राम्रो हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, चाँडै तपाईँको बिहे होस् होइन। हाम्रो सुषमा बहिनी पनि अहिलेसम्म अविवाहित नै हुनुहुन्छ होइन। यति राम्रै हुनुहुन्छ। तपाईँ पनि सुरुवातमा गायिका बन्छु भनेर या पढ्नको लागि के कसरी काठमाडौँ आउनुभएको थियो? सानैबाट म गाउँमै जन्मेँ, गाउँमै हुर्केँ। सानैबाट गाउने नाच्ने चाहिँ गरिराख्ने थिएँ म। खासै गायिका बन्छु भन्ने उसै के अरे मेरो लक्ष्य चाहिँ थिएन। कहिलेकाहीँ गाउँतिर प्रोग्रामहरू पढ्दाखेरि सर मिसले मलाई लिएर जानुहुन्थ्यो। उहाँ गाउने बानी हुँदा पोखरामा एउटा क्रिएटिभ लोकतारा खुलेको थियो त्यति बेला। अनि जहाँ मलाई मधुसूदन अधिकारी र सुशीला गुरुङ मेरो टिचर हुनुहुन्छ, उहाँहरूले मलाई पोखरा ल्याइदिनु भयो। त्यहाँ गएर गाउँदाखेरि आफूलाई गाउन सक्ने रहेछु कि ममा पनि केही उस रहेछ कि भन्ने भयो। अनि लोकतारा विनर भएपछि म काठमाडौँ आएको थिएँ। काठमाडौँमा आउने बेलामा दोरी गाउनको कुरा थियो लोकतारा बन्नमा, त्यो चाहिँ अलिक कन्फ्युज भयो म। त्यस्तै 5 वर्ष 6 वर्ष अगाडिको भनेपछि तारै भएर आउनु भएको छ। त्यसपछि काठमाडौँ नगरकोट दोरीमा काम गरेँ 2-3 महिना। त्यसपछि गण्डकी जाँदाखेरि दिनेश दाईसँग भेट भएको थियो। मैले लोकगीत मात्रै गाउने थिएँ, दोरी गाउन नआउने। दाईको साथले दोरी गाउन सक्ने भएको छु म। धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यो म गायिका बन्नुमा सबैभन्दा ठुलो हात त मेरो बाबा आमाकै छ। उहाँहरूले धेरै सपोर्ट गर्नुभएको छ। त्यसै गरी मेरो टिचरहरू, उहाँहरूले यो बाटो देखाइदिनु भएको मलाई। यही बाटोमा हिँडिरहेको छु। राम्रो त गर्न सकेको छैन, कोसिस चाहिँ छ, जारी नै छ। पछिको दिन के हुन्छ त्यो थाहा छैन। काठमाडौँ आएपछि दाईसँग दोरी गाउन आएँ। दाईले सबै सिकाउनुहुन्थ्यो। दाईले पहिला आफ्नो टुक्का गाउनुहुन्थ्यो, फेरि मलाई सिकाउनुहुन्थ्यो। दोरी गाउन नजान्ने म। यस्तै गरेर यहाँसम्म आइरहेको छु। सबैले माया गरिदिनु भएको छ। कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन। चिन्ने जतिले सबैले मलाई माया गर्नु भएको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन्छु। आफ्नो कुरा राखिसक्नु भएको छ। लोकतारा पोखरामा 5 वर्ष अगाडि लोकगीत प्रतियोगिता लोकतारा कार्यक्रम हुँदाखेरि लोकतारा हुनुभएको सुषमा त्यति बेलादेखि उदाउनु भएको, अहिलेसम्म उदाइराख्नु भएको छ। नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा यसरी नै
उदाइ राख्नुहोस्, तपाईँहरूको नाम कहिले पनि नहस्ताओस्। दुवैजनालाई कार्यक्रम गाम्बेसीका भाकाहरूको तर्फबाट धेरै धेरै शुभकामना। अझै धेरै राम्रा राम्रा गीतहरू ल्याउनुहोस्, हाम्रो कार्यक्रममा बजाउनु पाइयोस्, फेरि पनि बोलाएर तपाईँहरूसँग मिठा मिठा गीतहरू गाउनु पाइयोस् भन्दै आजको कार्यक्रममा हामीलाई 1 घण्टासम्म साथ दिनुहुने तपाईँहरू सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै सम्मान अनि धेरै धेरै आभार व्यक्त गर्दै, विशेष गरी आजको अतिथि गायक गायिकालाई हामी धेरै धेरै सम्मान व्यक्त गर्दै र उहाँहरूको मिठो स्वरमा अझ धेरै मिठास बनाउने हाम्रो वाद्यवादनहरू भागीरथ सुस्लिङ, पूर्ण थापा अनि सुनिल बर्देवा, यहाँहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्दै, भगवान रूपी दर्शकहरू तपाईँहरू सम्पूर्णलाई धेरै धेरै सम्मान व्यक्त गर्दै, प्रत्यक्ष हेर्न भ्याउनु भएन भने हाम्रो युट्युब मार्फत तपाईँहरू देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, आफ्नो पाएक पर्ने समयमा हामीलाई हेर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट गाम्बेसीका भाकाहरूको युनिट बिदा हुन चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्, चिसो मौसम छ, आफ्नो ख्याल गर्नुहोस्। हस्त, नमस्ते।